नमस्ते, म फेमस थापा मगर, एक नम्बर प्रदेश जिल्ला उदयपुर चौरनिगढी नगरपालिका वडा नम्बर 3 बडासिंह बोल्दैछु। र मैले हजुरसम्म के इम्पोर्टेन्ट अविस्मरणीय भिडियो लिएर आएको छु, प्लिज हेर्न नभुलिदिनु होला। र साथसाथै मेरो युट्युब च्यानलमा गएर सब्सक्राइब र बेल आइकनमा गएर क्लिक गरिदिनु पनि म अनुरोध गर्छु। एक नम्बर प्रदेश जिल्ला उदयपुर चौरनिगढी नगरपालिका वडा नम्बर 2 को चाहिँ वडा कार्यालय चाहिँ झोडाबाटामा रहेको छ। यो चाहिँ निवासी भवन चाहिँ निजी भवन हो र हामीले भाडामा ल्याएर चाहिँ अहिलेसम्म 74 सालदेखि 79 सालसम्म हामीले भाडामै युज गरिरहेका छौँ। र यस भवन अहिले माथि सर्दैछ, वडा कार्यालयको नवनिर्मित भवनमाथि निर्माण हुँदैछ, ठ्याक्कै चाहिँ मन्दिर छेउमा झोडाबाटा चोकमै। नमस्ते दाई, हजुरको नाम? हजुर नाम के पर्यो होला? मेरो वीरेन्द्र कुमार खड्का। ए, यो वडा कार्यालयको नवनिर्मित भवन भन्दैछ, यो भवनको तपाईँ निर्माणको चाहिँ के पर्नु हो? म निर्माणको प्रोपराइटर हुनुहुन्छ, ठेकदार होइन त दाई? ए, भनेपछि भवन बन्दै रहेछ, अब नवनिर्मित वडा कार्यालयको भवन होइन? ठिक छ, यसमा तपाईँलाई काम गर्ने सवालमा असहज सहज के छ? एकदम सहज छ, सहज छ है। समन्वय अब नगरबाट पनि भइरहेछ, वडा पनि भइरह होला होइन, सबैबाट भएको छ। तपाईँलाई चाहिँ अब यहाँको कामदार लेबरहरूले सबैजनाले सपोर्ट गर्नुभयो होला होइन? हजुरको घर चाहिँ ठ्याक्कै कति नम्बर वडा? मेरो 8 नम्बर वडा। 8 नम्बर वडा हो। यो भवन कहिलेसम्म बन्ला सर? यो भवन हामीले अब मेरो ठेक्काभित्र परेको नम्स अनुसार चाहिँ हजुर त्यो कार्य चाहिँ अब वैशाखसम्म ए को नगरले भन्नुभएको छ, तर मलाई लाग्छ फागुन अन्तिम चैत 15 सम्ममा हस्तान्तरण गर्छु होला जस्तो मलाई लागेको छ। भनेपछि तपाईँले भनेको चाहिँ समयमा वडा कार्यालय पूर्ण निर्माण गरेर त्यस हस्तान्तरण गर्नुहुन्छ? हजुर हजुर। भनेपछि तपाईँलाई सहयोग के चाहियो अब नगरबाट चाहिँ अब आर्थिकको कुराहरू, अब जस्तै मेटेरियलको कुराहरू भयो होइन? होइन, मेटेरियलको कुरामा अब तपाईँको के छ भने अब मेटेरियल इस्टिमेट अनुसारको मेटेरियल जे जे भन्नुभएको छ उहाँहरूले हजुर, अब जस्तै किटीका कुरा, बालुवाका कुरा, ढुङ्गाका कुरा होइन, उहाँहरूले आएर एकपल्ट अनुगमन गर्नुभयो। मैले मेटेरियल झारेपछि ठिक छ, ए क्वालिटीको मेटेरियलबाट काम चलाउनु होला भन्नुभएको छ हजुर। र अरू कुरा तपाईँको चाहिँ नि अब जनशक्तिमा पनि यहाँको स्थानीयहरूलाई नै लगाउने भएको, अब कुनै कुनै जनशक्तिमा अलिक टेक्निकल समस्या रहेछ, तर उहाँहरूलाई सिकाउँदै हजुर निर्माण कार्य अगाडि बढाउँदैछु। ए, भनेपछि तपाईँले एउटा चाहिँ सरकारी भवन, एउटा वडा कार्यालय भवन बनाउनु पाउनुभयो, तपाईँ एक त लकी हुनुहुन्छ, त्यो सँगसँगै यहाँको स्थानीयलाई पनि तपाईँले रोजगारी दिलाइदिनु भएको रहेछ। तपाईँ एउटा ठेकदार हो, तपाईँसँग आफ्नै चाहिँ अब मिस्त्रीहरू पनि थियो होला तपाईँकै ठाउँको, तपाईँकै गाउँको, त्यो भए तापनि तपाईँ चाहिँ जुन ठाउँमा चाहिँ वडा कार्यालय भवन बनिरहेको छ, यहाँको स्थानीयलाई पनि तपाईँले चाहिँ अवसर दिनुभएको छ है, तपाईँले एकदम राम्रो काम गर्नुभएको छ भन्ने जस्तो लागिरहेको छ मलाई। मेरो सोच पनि त्यही हो, अब मसँग दक्ष मिस्त्रीहरू थिए, लेबरहरू थिए हजुर, तर उनीहरूलाई अर्कै साइडमा काम लगाएर भए पनि यहाँको स्थानीयले नै गर्न पाउनुपर्छ भन्ने मेरो मनसाय भएकोले अनि यहाँको स्थानीयलाई नै मैले ग्राहकता दिएको छु। एकदम धेरै धेरै धन्यवाद। उहाँ हेर्नुहोस् त, उहाँ धनबहादुर परियार हुँदो रहेछ यसै वडाको, र चाहिँ उहाँ पनि यही निर्माण कार्यमै हुनुहुन्छ, र उहाँलाई पनि तपाईँले चाहिँ केमा के रेखदेख गर्ने? मेरो भनौँ न अब रेखदेख भन्दा पनि मुन्सीको हिसाबले, हाम्रो ठेकदारी भाषा मुन्सी भन्छौँ, जसले हरेक कुराको लेखदेख राख्ने, लेखाजोखा राख्ने, कति माल के आयो, कस्तो माल आउँदैछ, मेटल के छ, अब यहाँ लाग्ने मसलाको क्वान्टिटी राम्रो छ कि छैन, सारा कुरा हेर्ने जिम्मेवारी मलाई दिएको भएकोले पनि, र उहाँ अलिकता अशक्त भएकोले मलाई पनि केही रोजगार होस् भन्ने हिसाबले उहाँलाई पनि जस उहाँलाई धेरै राम्रो भएको छ, जस तपाईँले ठेक्का लिनुभयो, तपाईँ जस्तो चाहिँ एकदम राम्रो व्यक्तित्व होइन, यहाँको चाहिँ अलिकति चाहिँ स्थानीयलाई पनि प्राथमिकता दिउँ, उहाँहरूको पनि चुलो बोलोस् भनेर चाहिँ तपाईँहरूले चाहिँ जस तपाईँले राम्रो काम गर्नुभएको छ, मैले धेरै खुसी लाग्यो सर। हस् हस्, धन्यवाद। ल, यो भवन अब बन्दैछ है, अब यो भवन बनिसके पछाडि फेरि तपाईँलाई यो भवन जब चट्ट पारेर बनाएर चाहिँ हामीलाई वडा कार्यालयलाई जिम्मा दिनुहुन्छ, त्यतिखेर पनि फेरि तपाईँको यो म भिडियो लिने आशा गर्दछु। हजुरलाई धेरै धन्यवाद, थ्याङ्क यू सो मच। हस् थ्याङ्क यू सो मच। हस्।